नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दार्चुलामा भारतीय सुरक्षा बलको दादागिरी विरुद्ध नेपालमा विरोध प्रदर्शन। भारतीय ज्यादती विरुद्ध नेताहरू लाचार हुँदा स्वाभिमानी नेपाली पीडामा। राष्ट्रिय सभामा दार्चुला काण्डका सम्बन्धमा गृहमन्त्री बालकृष्ण खाँडमाथि प्रश्न। छानबिन समितिको प्रतिवेदन अनुसार अघि बढ्ने खाँडको आश्वासन। पार्टीलाई नयाँ गति दिएर अगाडि बढ्ने नेकपा एमालेको निर्णय। देशका 6743 वटै वडामा वडा स्तरीय अधिवेशन र पालिकाहरूमा पालिका स्तरीय अधिवेशन गर्ने। कर्णाली प्रदेशका 4 जना एमाले सांसद पदमुक्त। एमाले अध्यक्ष केपी ओलीले दिएको भ्याकेट निवेदनमा सुनवाई गर्दै सर्वोच्चद्वारा यसअघिको अन्तरिम आदेश खारेज। लुम्बिनीका विपक्षी गठबन्धनद्वारा बहुमतको सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुखसँग माग। 41 सांसदले बुझाए हस्ताक्षर। मुख्यमन्त्री पोखरेलको पद धरापमा। अफगानिस्तानको कान्दाहार विमानस्थलमा तालिबानी विद्रोहीको रकेट हमला। सम्पूर्ण हवाई उडानहरू रद्द। 100 यात्रु अलपत्र। र जापानमा जारी ओलम्पिकमा 29 स्वर्ण जित्दै चीन पहिलो स्थानमा कायमै। दोस्रो स्थानमा रहेको अमेरिकाले 22 र आयोजक जापान 17 स्वर्ण सहित तेस्रो स्थानमा। अब समाचार विस्तारमा। दार्चुलामा भारतीय एसएसबीले तुइन काट्दा बेपत्ता भएका जयसिंह धामीको अवस्था अहिलेसम्म अज्ञात छ। घटनाको छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको 5 सदस्यीय छानबिन समितिको टोली कैलाली पुगेको छ। टोली मंगलबार मात्रै धनगढीबाट हेलिकप्टर मार्फत दार्चुला जाने तयारीमा छ। तर यसअघि सीमा क्षेत्रमा घटेका यस्ता कैयौं घटनाका दोषी कारबाहीको दायरामा नआएकाले यस समितिले सत्यतथ्य पत्ता लगाउनेमा स्थानीयले विश्वास गर्न सकेका छैनन्। आखिर कहिलेसम्म नेपालीहरूले छिमेकीको ज्यादती सहने? गणतन्त्र हाँकिरहेका नेताहरू छिमेकीको दुर्व्यवहार सहन किन बाध्य छन्? देशभित्र राजनीतिक रस्साकस्सी चलेको छ। सीमा क्षेत्रमा छिमेकीको दादागिरी छ। नेताहरू अझै पनि व्यक्ति केन्द्रित राजनीतिमा रुमलिएका छन्। सीमा क्षेत्रमा भारतीय एसएसबीले आफ्ना निर्दोष नागरिकको हत्या गर्दा समेत नेताहरू सत्ता मोहमा डुबेर को मन्त्री बन्ने भन्ने विषयमा केन्द्रित भएका छन्। त्यसैले त भनिन्छ यो देशको सीमा रक्षा वर्दी बिनाका सीमा रक्षक नागरिकले गरेका छन् भनेर। तर विडम्बना के छ भने ती नागरिकलाई सिंहदरबारले चिन्दैन। पूर्वको काकटभित्तादेखि पश्चिमको कञ्चनपुरसम्म भारतीय ज्यादती भोगिरहेका जनताको कथा सत्तामा जाँदा राष्ट्रियताको चर्का नारा लगाउनेहरूले बुझ्नै सकेनन्। त्यसैले सीमामा ज्यानको बाजी थापेर आफ्नो एक इन्च जमिन जोगाउने जनता नै असली सीमा रक्षक बनेका छन्। छिमेकीबाट बारम्बार उनीहरूको मानमर्दन भइरहेको छ। सीमा स्तम्भ जोगाउँदा कतिले भारतीय फौजको अपशब्द सहनु परेको छ भने कतिले भौतिक आक्रमण भोगिरहेका छन्। अझ कतिपयले त गोली पनि थाप्नु परेको छ। सत्ता केन्द्रित राजनीति गर्ने नेताहरूले कहिलेकाहीँ हेलिकप्टरबाट सीमाको निरीक्षण गर्न जानु बाहेक सिनको भाँच्न सकेका छैनन्। सामाजिक सञ्जालमा देशभक्तिको जुहारी खेल्नेहरूको राष्ट्रवाद आफ्नो देशको सीमासम्म पुग्न सक्दैन। जुन जनताले भारतीय अतिक्रमणको प्रतिवाद गरेर सीमा स्तम्भ जोगाइरहेका छन् उनीहरू कुनै सञ्चार माध्यममा छाएका छैनन्। हुन त हामी राणातन्त्रदेखि राजतन्त्रसम्म दोष दिएर थाक्दैनौं। तर सीमा अतिक्रमण हुँदा के गर्ने भनेर तत्कालीन राजा महेन्द्रले हतियार चलाउन जान्ने रिटायर सुरक्षाकर्मीलाई सीमा क्षेत्रमा बसालेका थिए। अहिले पनि विभिन्न सीमा क्षेत्रमा तिनै पूर्व सैनिकको बस्ती छ। तर आफूलाई गणतन्त्रका संवाहक ठान्ने नेताहरूले चुनावको बेला मात्र सीमा क्षेत्रमा तारबार लगाउने सम्मका कुरा गर्छन्। सत्तामा गयो कि राज्यको दोहनमा उद्धत हुन्छन्। दुःखको कुरा त के छ भने नेपालका कतिपय गाउँसम्म सडक सञ्जाल पुग्न सकेको छैन। बर्खामा उनीहरू आफ्नै देशसँग सम्बन्ध विच्छेदको अवस्थामा पुग्छन्। त्यसैले नुन तेल लिन पनि भारतीय बजार धाउनु पर्ने उनीहरूको बाध्यता छ। देशभित्र रोजगारी नहुँदा रोजीरोटीका लागि पनि भारत नै जानुपर्ने बाध्यतामा रहेका नेपालीहरूले अनेक हन्डर खाइरहेका छन्। तर हाम्रो राजनीति देश र जनताको सवालमा संवेदनशील हुन जानेन। विभिन्न राजनीतिक व्यवस्थालाई दोष दिने नेताहरूले मुलुकमा गणतान्त्रिक व्यवस्था हुँदा जनतालाई के दिएको छ?
नेपाली समाजमा पछिल्लो समय धेरै गरिने प्रश्न हो यो। पछिल्ला 3 दशकमा व्यवस्था फेरिए तर प्रवृत्ति र राज्य सत्ता सञ्चालन गर्ने पात्र फेरिएनन्। सीमित व्यक्तिहरूको वरिपरि घुमिरहेको व्यवस्थामा उनीहरूकै मात्र भरण पोषण भइरहेको छ। त्यसैले चिया पसलदेखि राजनीतिक पार्टीभित्र लोकतन्त्रको लोकप्रियता छैन भनेर गुनासो बढ्दो छ। यहाँ गणतन्त्रलाई दोष दिन खोजेको होइन, तर गणतान्त्रिक प्रणालीको नेतृत्व गर्नेहरूले जनभावना बुझ्न नसक्दा यस्ता गणतन्त्रले के दियो भन्ने प्रश्न टोल टोलमा सुन्न पाइन्छ। 2046 साल पछिको महत्वपूर्ण समय सीमित नेताहरूले गरेको सत्ताको खिचातानीमै बित्यो। नेताहरूको अकर्मण्यताका कारण मुलुकको विकास हुन सकेन। सत्तामा पुगेपछि राजा महाराजाको शैलीमा जीवन बिताउन चाहने नेताहरूका कारण प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक नेपाल विश्वकै गरिब राष्ट्रको सूचीमा सीमित भएको छ। जताततै नेता र तिनका कार्यकर्ताको हालिमुहाली छ। विधि र प्रक्रियाबाट जनता मात्र चल्नुपर्छ। राजनीति गर्नेहरूले स्वयं विधि प्रक्रियाको धज्जी उडाएका छन्। हरेक दलभित्र गुट उपगुट मौलाएको छ। राजनीति गर्नेहरू देश र जनताप्रति उत्तरदायी हुनुपर्नेमा राष्ट्रको अहित चाहने तत्त्वसँग साँठगाँठ गरिरहेका छन्। सीमित व्यक्तिको स्वार्थमा सिङ्गो देश रुमलिएको छ। राज्यको स्रोत साधन र संयन्त्रहरूको चरम दुरुपयोग भइरहेको छ। देशको राजनीति केही पार्टीका शीर्ष नेताहरूको सत्ता मोहको भुमरीमा फसेको छ। नातावाद कृपावाद हाबी हुँदा जताततै भ्रष्टाचार मौलाएको छ। सुशासनका चर्का कुरा गरेर जनतालाई रणभुल्ल अवस्थामा राखी आफ्नो अभिष्ट पूरा गर्न उद्यत भएका नेताहरू देखेर जनता वाक्क दिक्क भइसकेका छन्। सत्ता र शक्तिको आडमा व्यक्तिगत स्वार्थ पूरा गर्ने राजनीतिक कुसंस्कारका कारण सिङ्गो लोकतन्त्र व्यक्ति केन्द्रित बनाइएको छ। पदमा जति बसे पनि नअघाउने, हारेर पनि पद चाहिने, सत्ता बाहिर हुँदा छटपटिने, चिया पनि राज्यको पैसामा मात्र खान रुचाउने, आफू मात्र सत्ता सञ्चालनको विकल्प हुँ सोच्ने नेताहरूबाट अब देशले छुटकारा पाउन जरुरी छ। उनीहरूले न सीमा रक्षा गर्न सक्छन्, न छिमेकीको अत्याचार विरुद्ध बोल्न सक्छन्। त्यसैले अब राजनीतिमा सुझबुझको नयाँ पुस्ता आउन जरुरी छ। अन्यथा नेपाली जनता र देशले छिमेकीको यस्तै थिचोमिचो र हेपाहा प्रवृत्ति सहनु पर्नेछ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएको घटनाका सम्बन्धमा छानबिन समिति प्रतिवेदन अनुसार आवश्यक निर्णय लिने स्पष्ट गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा गृहमन्त्री खाँडले यस घटनाको सम्बन्धमा छानबिन समिति गठन गरिसकिएको जानकारी दिँदै छानबिन समितिको प्रतिवेदन आउनु अघि सरकारले कुनै राय दिन नमिल्ने बताउनुभयो। उहाँले छानबिन समितिको प्रतिवेदनको आधारमा सरकार जुनसुकै प्रकारको निर्णय लिने स्पष्ट गर्नुभयो। बनाइरहेको अवस्थामा छानबिनमा प्रभाव पार्ने गरी हामीले आफ्नो कुनै राय दिनु मिलेन। छानबिनबाट प्रतिवेदन आइसकेपछि घटनाको सत्य तथ्य प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ। उहाँले साउन 15 गते ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने जयसिंह धामीको तुइन तर्ने क्रममा महाकाली नदीमा झरी बेपत्ता भएको घटना दुःखद र संवेदनशील रहेको उल्लेख गर्नुभयो। घटनाको छानबिनका लागि गठित समितिले 10 दिनभित्र प्रतिवेदन पेश गर्ने, त्यसपछि सरकारले निर्णय लिने गृहमन्त्री खाँडको भनाइ छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक रुस्तम कणेल, सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक दुराज थापा, जिल्ला प्रशासन कार्यालय दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी जोसाना भट्ट जोशी समेत 5 जना रहने गरी स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरी घटनातर्फ पठाइएको छ। गृहमन्त्री खाँडले प्राकृतिक विपत्ति विरुद्धका चुनौती सामना गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमाले पार्टीलाई नयाँ गति दिएर अगाडि बढ्ने निर्णय गरेको छ। सोमबार च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बसेको स्थायी कमिटी बैठकले पार्टीलाई स्थानीय स्तरबाट
नै सशक्त र गतिशील बनाउँदै अगाडि बढ्ने निर्णय गरेको हो। देशका 6,743 वडामा वडा स्तरीय अधिवेशन र पालिकाहरूमा पालिका स्तरीय अधिवेशन गर्ने निर्णय भएको पार्टी प्रवक्ता प्रदीप ग्यावालीले जानकारी दिनुभयो। आउने असोज 3 गते देशका सबै 6,743 वडामा एकै दिन पार्टीको वडा अधिवेशन गर्ने र असोज 9 गते सबै पालिकाहरूमा 753 पालिकाहरूमा पार्टीको पालिका स्तरका अधिवेशनहरू गर्ने र यसरी पार्टीलाई तलैदेखि सुदृढ गरेर लैजाने। बैठकले पार्टीको 9वटा विभाग गठन गर्ने निर्णय गरेको पनि ग्यावालीले जानकारी दिनुभयो। एमाले विष्णु पौडेललाई संगठन विभाग, सुवास नेमाङलाई संसदीय विभाग, विष्णु प्रसाद रिमाललाई आर्थिक विभाग, प्रदीप ग्यावालीलाई प्रचार विभाग, भानुभक्त ढकाललाई पर्यटन प्रवर्धन विभाग, अध्यक्ष केपी शर्मा ओलीलाई स्कुल विभाग, डाक्टर राजन भट्टराईलाई विदेश विभाग प्रमुखको जिम्मेवारी दिएको छ। गठित विभागहरूमा माधव नेपाल पक्षलाई भने समेटिएको छैन। कर्णाली प्रदेशका 4 जना एमाले सांसद पदमुक्त भएका छन्। सर्वोच्च अदालतले सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको भ्याकेट निवेदनमा सुनवाई गर्दै यसअघिको अन्तरिम आदेश खारेज गरेपछि कर्णाली प्रदेशका 4 जना एमाले सांसद पदमुक्त भएका हुन्। सर्वोच्चको फैसलासँगै एमालेका कर्णालीका एमाले सांसद प्रकाश ज्वाला, अमर बहादुर थापा र कुर्मराज शाही र नन्दसिंह बुढा पदमुक्त हुनुभएको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले अन्तरिम आदेश खारेज गरेको हो। यसअघि सर्वोच्च अदालतले माओवादीबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीलाई एमालेको व्हिप उल्लङ्घन गरेर विश्वासको मत दिने 4 सांसदलाई 10औं महाधिवेशन आयोजक कमिटीले कारबाही गर्न नसक्ने भन्ने अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्च अदालतले माओवादी केन्द्रबाट निष्कासनमा परेका एमाले नेताको सांसद पद पुनर्बहाली गर्न अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सोमबार न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले एमाले नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीको सांसद पद पुनर्बहालीको अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। प्रष्टीकरणको मौका दिई सांसद पदबाट हटाएको देखिएको भन्दै सर्वोच्चले अन्तिम सुनवाईका बेला बाँकी विवाद निरूपण हुने भनी अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। नेकपा एमाले साउन 23 भित्र पार्टी सदस्यताको नवीकरण र अध्यावधि गरिसक्ने निर्णय गरेको छ। तर यति बेला पार्टी भित्रको विवाद कायमै छ। पार्टी एकताका लागि दोस्रो र तेस्रो तहका नेताहरूले पहलकदमी गरिरहेका छन्। यसरी पार्टी जुट वा फुटमा संघारमा पुगेका बेला भएका यस्ता किसिमका निर्णयले भने थप संशय पैदा गरेको छ। 9औं महाधिवेशनपछि मनमुटाव सुरु भएको एमाले भित्रको विवाद पछिल्लो केही महिना यता सतहमा आएको छ, जसका कारण अवस्था यस्तो बनेको छ कि दुवै समूह जस्तो सुकै परिस्थिति पार्टी विभाजनसम्मका लागि तयार देखिएका छन्। शर्तै शर्त तिर्स्याएर एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा विवाद झन झाँगिँदै गएको छ भने विवाद निरूपणका लागि दुवै पक्षबाट अगाडि सारिएका शर्त क्रमशः प्रतिष्ठा बन्दै गएका छन्। पछिल्लो समय अध्यक्ष ओली पक्षले पार्टीका आन्तरिक गतिविधिलाई रोक्न नसकिने भन्दै अगाडि बढेको छ भने अर्को पक्ष बैठकमा सहभागी भएको छैन र त्यो निर्णयलाई मान्ने पक्षमा पनि छैन। आइतबार बसेको एमाले ओली पक्षीय स्थायी कमिटी बैठकले पार्टीको सदस्यता नवीकरण र अध्यावधि गर्ने समय साउन 23 लाई तोकिसकेको छ। बैठकले असोज 3 मा वडा तहको अधिवेशन र 9 मा पालिका स्तरीय अधिवेशन गर्ने निर्णय गरेको छ। पार्टी एकता टर्दै जाने होइन, पार्टी एकता कायमै रहन्छ। हाम्रो पार्टी एकता त जहिले पनि यो सम्भावनाभित्रको कुरा भयो, तर पार्टी एकताका लागि भनेर पार्टीको जीवन, पार्टीको दैनिकी जीवन हुन्छ, पार्टी सदस्यता, मिटिङ, बैठक, तल्ला कमिटीहरूको सञ्चालन, यो प्रक्रिया लामो समयदेखि अवरुद्ध भयो। त्यसले गर्दा यसलाई अब सुरु गर्नुपर्छ। हामी महाधिवेशनको पनि अब नजिक नजिक जाँदैछौँ, अब पार्टीलाई व्यवस्थित गरेर पनि लानुपर्ने छ। त्यस अर्थमा अहिले गरेको निर्णय पार्टी सदस्यता नवीकरणको, तल्ला कमिटी सञ्चालन, अब एकीकरणका लागि यसले बाधा नपुर्याउने गरी अथवा यसले बाधा पुर्याउनु हुँदैन।
नेकपा एमालेमा देखिएको दुई ध्रुवीकरणलाई मिलाउन दुवै पक्षका दोस्रो र तेस्रो तहका नेताहरूले एकताको प्रयासको खोजीमा संवादलाई निरन्तरता दिएका छन्। उनीहरू कहिले ओली समक्ष पुग्छन् त कहिले नेपाल समक्ष दौडधुप चलिरहेको छ। यस्तो अवस्थामा पार्टी मिलाउनतर्फ चासो दिनुपर्ने समयमा पार्टीका गतिविधि सञ्चालन गर्न थालेको प्रति माधव पक्षले आपत्ति जनाएको छ। पार्टी विवाद चलिरहेको अवस्थामा एकलौटी गरेको निर्णय मान्ने नहुने भन्दै यसले पार्टी एकतामा खलल पुर्याउने नेपाल पक्षको भनाइ छ। यसरी नै पार्टी चल्ने हो कि पार्टी पार्टीको रूपमा चलाउने हो कि पार्टी पार्टीको रूपमा चलाउने हो भने पार्टीको विधान बमोजिम पार्टी चल्नु पर्यो। 9 राष्ट्रिय महाधिवेशनले निर्णय गरेको बमोजिमको कार्यक्रम सिद्धान्त बमोजिम पार्टी चल्नु पर्यो। यसको लागि आज केपी ओलीले त्यो खालको प्रतिबद्धता जनाउनु पर्यो र राजनीतिक रूपमा नेकपा एमालेका सबै कार्यकर्ताहरू यता र उता नभनिकन यो वा त्यो नभनिकन सबै कार्यकर्ताहरूको नेताहरूको राजनीतिक जीवनको सुरक्षाको प्रत्याभूति कसरी हुन सक्छ त्यसको बारेमा छलफल हुनुपर्छ र त्यसको बारेमा टुङ्गो लाग्नुपर्छ। नेकपा यति बेला न जुट्न सकेको छ न फुट्न नै सकेको छ। ओली र नेपाल बीच भएका भेटवार्ता र कार्यदलले निकालेको सुझावबाट पनि विवाद सुल्झिन सकेको छैन। पटक पटक भड्किएको परिस्थिति सम्हाल्दै आएका नेताहरूलाई साथ दिन भन्दै दुवै तर्फका सांसदहरूले पनि अभियान सुरु गरेका छन्। पार्टी विभाजन हुनु हुँदैन, पार्टीभित्रको विवाद मिलाएर एकताको प्रयास भइरहेको यस्तो अवस्थामा आफ्नै पक्षले अघि बढ्दा के पुनः एमाले एक भएर अगाडि बढ्न सक्ला भन्ने प्रश्न तैर्सिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ प्रदेश प्रमुखले कार्यभार सम्हालेसँगै लुम्बिनी प्रदेश सभामा विपक्षी 4 दल मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकार विस्थापित गरी आफूहरूको सरकार बनाउने कसरतमा लागेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले 41 जनाको हस्ताक्षरसहित संविधानको धारा 168 को 2 अनुसार सरकार गठनका लागि आह्वान गर्न माग गर्दै प्रदेश प्रमुखसँग सोमबार निवेदन बुझाएका छन्। मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारले संविधानको धारा 168 को 1 बमोजिमको वैधता गुमाएको हुँदा धारा 168 को 2 बमोजिम सरकार गठनका लागि प्रक्रिया सुरु गर्न प्रदेश प्रमुखलाई विपक्षी दलहरूले निवेदन बुझाएका छन्। कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडिया, नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी, जनता समाजवादी पार्टी संसदीय दलका नेता सहसराम यादव र राष्ट्रिय जनमोर्चाकी संसदीय दलकी नेता तारा जीसीले संयुक्त रूपमा पार्टीका सांसदहरूको हस्ताक्षर बुझाएका हुन्। निवेदनमा नेपाली कांग्रेसका 19 जना, माओवादी केन्द्रका 18 जना, जनता समाजवादी पार्टीका 3 जना र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 41 जनाको हस्ताक्षर समेत रहेको छ। छलफल हुन नसकेपछि पुनः 78 वैशाख 26 मा प्रदेश सभामा तत्काल कायम भएको सदस्यहरूमध्ये बहुमत प्रदेश सभा सदस्यहरूले हस्ताक्षर सहित संविधानको धारा 188 बमोजिम मुख्यमन्त्री बन्ने शंकर पोखरेल विरुद्ध विश्वास छैन भनी दिएको अविश्वासको प्रस्तावमाथि छलफलका लागि विशेष अधिवेशन आह्वानको माग गरिएकोमा तत्कालीन प्रदेश प्रमुखज्यूबाट अस्वीकार भई विशेष अधिवेशनको आह्वान गराई प्रस्तुत विषयमाथि छलफल गर्न पाउने सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था प्रदेश सभाको विशेषाधिकारलाई नियोजित रूपमा सङ्कुचनमा पारियो। 4 दलको निवेदन ग्रहण गर्दै प्रदेश प्रमुख अमिक शेरचनले संवैधानिक र कानूनी परामर्शपछि छिट्टै उचित निर्णय गर्ने विपक्षी गठबन्धनलाई जानकारी गराउनु भएको छ। यहाँले त लिखित रूपमा दिनु भएको छ, यो कुरा के कस्तो हो भनेर मैले कानुनी परामर्श गर्नुपर्ने हुन्छ। संवैधानिक छलफलहरूको बारेमा के छलफल गर्नुपर्ने हुन्छ र तत्पश्चात सम्बन्धित प्रदेश सरकारलाई पनि मैले एकपटक उहाँसँग कुराकानी गर्नुपर्ने हुन्छ। गत वैशाख 19 गते संविधानको धारा 168 को 1 बमोजिम मुख्यमन्त्री नियुक्त गरिएका पोखरेल विरुद्ध राखिएको पहिलो अविश्वासको प्रस्तावमाथि छलफल हुन सकेको थिएन। गत वैशाख 26 मा पुनः प्रदेश सभामा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमाथि छलफलको लागि विशेष अधिवेशन आह्वानको माग गरिएको थियो।
तर तत्कालीन प्रदेश प्रमुख धर्मनाथ यादवबाट अस्वीकार भई विशेष अधिवेशन भएको थिएन। 3 महिनादेखि सरकार परिवर्तनको विषय उठाएका विपक्षलाई नयाँ प्रदेश प्रमुख आएसँगै सहज हुने देखिएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पुष्पकमल दाहाल बाहेक सबै कम्युनिस्ट पार्टीहरूका बीचमा फेरि एकता हुन सक्ने बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालको अवसरवाद, स्थिरता र महत्वाकांक्षाका कारण देशमा राजनीतिक सङ्कट उत्पन्न भएको उहाँको आरोप छ। सोमबार बुटवलमा जिउँदा जीवराज नामक वृत्तचित्रको सार्वजनिक गर्दै पोखरेलले माओवादी नेता तथा कार्यकर्ताहरूको एमालेमा प्रवेश त्यसको प्रमाण भएको दावी गर्नुभयो। नेता पोखरेलले पार्टीको अनुशासनमा नबस्ने जो कोहीलाई पनि ढिलो चाँडो कार्यकर्ताले दण्डित गर्ने बताउनुभयो। नेपालमा भारतीय पक्षले गरेका विभिन्न किसिमका दुर्व्यवहार र ज्यादतीका घटनाहरू बेला बेलामा आउने गरेका छन्, जसका कारण विभिन्न समयमा कुटपिट, लुटपाटदेखि लिएर हत्यासम्मका घटनाहरू बाहिर आउने गर्दछन्। विभिन्न घटनामध्ये पछिल्लो घटना हो दार्चुलाको व्यास गाउँपालिका 2 का जयसिंह धामी बेपत्ता घटना। शुक्रबार बिहान भारतीय सुरक्षा बल एसएसबीले तुइन काटेर महाकाली नदीमा खसालेको अमानवीय घटनाको अहिले चौतर्फी निन्दा भइरहेको छ। नेपालीमाथि हुने भारतीय ज्यादती दिन प्रतिदिन बढ्दो अवस्थामा छ। सीमा रक्षार्थ बोलेको विषयमा 2073 सालमा गोविन्द गौतमलाई हानिएको गोलीकाण्ड होस् वा गत शुक्रबार तुइन तर्ने क्रममा जयसिंह धामीलाई तुइन काटेर महाकाली नदीमा खसालेको काण्ड अथवा सिमानामा बस्ने नेपालीलाई भारतीय एसएसबीले गर्ने व्यवहार, भारतले नेपालमाथि गरेको ज्यादती प्रष्टै देखिन्छ। कहिलेसम्म नेपालीले भारतीय ज्यादती सहने र ज्यान गुमाउने, यस विषयमा सरकारले किन चासो दिँदैन? यिनै विषयमा हामी आज आम नागरिकसँग कुरा गर्नेछौँ। निन्दनीय घटना हो, गैर जिम्मेवार घटना हो भारतीय एसएसबीद्वारा घटाएको। नेपाली जनताहरूको त्यो बाध्यता हो तुइन तरेर जानुपर्ने, तर त्यस्तो अवस्थामा तिनीहरू जुन एसएसबीहरूले त्यो तुइन काटेर जुन एकजनाको ज्यान गयो त्यो चाहिँ एकदमै निन्दनीय छ। नेपाल सरकारको ध्यान जानुपर्छ त्यसतर्फ र कडाभन्दा कडा कारबाही होस्, दोषीहरूमाथि कारबाही हुनुपर्छ। त्यो ज्यादती गर्यो चाहिँ तुइन काटेर चाहिँ हाम्रो चाहिँ नेपाली मार्यो। त्यसैले भारतले जुन बेला पनि हामीलाई हेपेको हेपे गर्छ, चेपेको चेपे गर्छ, सबै चाहिँ सीमा मिच्दै खाँदै गर्छ। हाम्रो नलायक सरकार काङ्ग्रेसको छ, केही हेर्दैन। यो खोइ सीमामा केही हेर्न गएको, केही पनि हेर्दैन यो सरकारले। हाम्रो जनता मरेको मरे गर्छ। यो दार्चुलाका घटनाले त हामी राष्ट्रमा सरकार छ या छैन, सरकार छ या छैन, छ भने सरकार के हेरेर बसेको छ? दिनडाडै जनता यसरी मारिन्छ। जनताका लागि सरकारले के गर्छ? हिजोकोले नै गरेन, आजकोले के गर्ने? यस्तै हो भने हामी जनता जाने कि सरकारले केही गर्नुपर्छ? गर्न सक्दैन यदि भने जनता आफू उठेर यो राष्ट्र र राष्ट्रियताको लागि केही गरेर देखाउँछ। जनताको सुरक्षाको लागि सरकार जानुपर्छ, जाँदैन भने जनताले केही गर्नुपर्छ। यसको लागि हामी सबै एक हुनुपर्छ। एक हुन जरुरी छ। विशेष गरी सिमानामा बस्ने नेपालीहरू भारतीय ज्यादतीका शिकार बनेका छन्। यसरी भारतीय दबदबा नेपालमा बढिरहँदा जुनसुकै सरकार फेरिए पनि कुनै सरकारले चासो नदिएको आम नागरिकको गुनासो रहेको छ र यो घटनाको उचित छानबिन हुनुपर्छ भन्ने आम नागरिकको भनाइरहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साक्यका साथ खुशबु दास, काठमाडौँ। संसदीय समितिले बाढीका कारण मेलम्ची खानेपानी आयोजनाबाट विस्थापित भएकाहरूलाई सुरक्षित बसोबाससहित राहतको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। विकास तथा प्रविधि समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। बैठकमा समितिका सदस्यहरूले विस्तृत अध्ययन बिना नै आयोजनाको काम गरिएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए।
गण्डकी प्रदेशका नवनियुक्त प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पद बहाली गर्नुभएको छ। सोमबार प्रदेश सदरमुकाम पोखरामा एक विशेष कार्यक्रमका बीच प्रदेश प्रमुख गुरुङले पद बहाली गर्नुभएको हो। गत मङ्गलबार बसेको मन्त्री परिषद बैठकले गण्डकी प्रदेश प्रमुखमा रहनुभएकी सीता पौडेललाई हटाएर पृथ्वीमान सिंह गुरुङलाई सिफारिस गरेको थियो। पद बहालीपछि संक्षिप्त प्रतिक्रिया दिँदै प्रदेश प्रमुख गुरुङले सङ्घीय लोकतन्त्रलाई संस्थागत गर्नु आफ्नो प्रमुख दायित्व रहेको बताउनुभयो। यसअघि नेकपा माओवादी केन्द्रका नेता अमिक शेरचन गण्डकी प्रदेश प्रमुख हुनुहुन्थ्यो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा कोरोना संक्रमितका बिरामी बढेका छन्। निषेधाज्ञा खुकुलो भइसँगै संक्रमित बढ्दा अस्पतालमा बिरामीका लागि बेड अभाव हुन थालेको छ। पछिल्लो 2 हप्तामा लुम्बिनी प्रदेशमा कोरोना संक्रमण दर हत्तै बढेको छ। निषेधाज्ञा खुकुलो भएर सार्वजनिक यातायात सहित सबै खाली व्यवसाय सञ्चालनमा आएसँगै कोरोना संक्रमित बढेका हुन्। बजारमा किनमेल गर्ने उपभोक्ता र सार्वजनिक यातायातमा यात्रुको भिडभाड बढेको छ। तर स्वास्थ्य सुरक्षामा हेलचेक्राइ हुँदा संक्रमण दर पनि बढेको चिकित्सकहरू बताउँछन्। बिस्तारै लकडाउन खुलेको अब 3 देखि 4 हप्ता हुन थालेको छ। यो बिचमा फेरि कोभिडको बिरामीको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। दिनौँ जस्तो पछिल्लो 1 हप्तामा चाहिँ प्रत्येक दिन आउने बिरामी दिनौँ जस्तो 2-4 जना बढ्दै गइरहेको छ। हाम्रो अहिले पिसिआर पोजिटिभिटी रेट भनेको 100 जनाको गर्दा 30 देखि 35 जना चाहिँ कोभिड सङ्क्रमण भएको नयाँ बिरामीहरू डेली पत्ता लागिरहेको छ। त्यसैले गर्दाखेरि ट्रेन्ड चाहिँ बढ्दो रूपमा देखिएको छ। संक्रमित हुनेमा व्यवसायी, पेसाकर्मी लगायत कामकाजी उमेर समूहका रहेका छन्। 100 जनाको पिसिआर परीक्षण गर्दा 30 जनामा कोरोना संक्रमण पुष्टि हुने गरेको लुम्बिनी प्रादेशिक अस्पतालले जनाएको छ। रूपन्देही भन्दा छिमेकी जिल्लाहरू अर्घाखाँची, गुल्मी, कपिलवस्तु लगायतका जिल्लाबाट आएकाहरूमा कोरोना संक्रमण बढी देखिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको कोरोना वार्डको आइसियुका 20 वटै बेड भरिएका छन् भने 26 वटा एसडियु बेडमध्ये 15 बेडमा र इमर्जेन्सीमा 11 जना कोरोना संक्रमित बिरामी भर्ना भएका छन्। सामाजिक दूरी कायम नगर्ने, मास्क नलगाई भिडभाडमा निस्किने र मिल्दोजुल्दो लक्षण देखिँदा पनि परीक्षण नगर्ने परिपाटीले कोरोना संक्रमण बढेको बताइएको छ। कोरोना संक्रमितको सङ्ख्या बढ्नुमा चाहिँ पहिलो कुरा चाहिँ हामीले नै स्वास्थ्यको जुन जति मापदण्डहरू अप्नाउनु पर्ने त्यो मापदण्डहरू फेरि पनि अप्नाउनु परिसकेका छौँ। जस्तो मास्कको प्रयोग गर्ने, सामाजिक दूरी र हातको सफाइ, साबुन पानीले हात दिने अथवा सेनिटाइजरको प्रयोग गर्ने, भिडभाड भएको ठाउँमा नजाने, सामाजिक दूरी कायम गर्ने इत्यादिहरू जुन पहिलादेखि भनिरहेका कुराहरू फेरि लकडाउन खुलेपछि अनि हामीहरूले फेरि त्यो मेन्टेन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि अहिले कोरोनाको सङ्क्रमण फेरि बढ्दै। लुम्बिनी प्रादेशिक अस्पतालको फिभर क्लिनिकमा साउन 1 गतेदेखि 17 गते दिउँसो 3 बजेसम्म 144 जना जरुका बिरामी आएका छन्। तीमध्ये 116 जनालाई कोरोना चेक जाँच गर्न सुझाव दिइएको छ। अहिले वर्तमान अवस्थामा जो विगतमा वैशाखमा एकदमै पिकमा पुगेको थियो, त्यसपछि बिस्तारै सबसाइड हुन थालेको थियो र यहाँ मात्रै नभएर नेपाल अधिराज्यको ट्रेन्ड अनुसार नेपाल अधिराज्यमा पनि बढेको थियो भन्दाखेरि घटनाक्रमहरू हामीले सुनिरहेका छौँ। प्लस यहाँ पनि बढिया छ र त्यसमध्ये अब भर्ना आउने रेटहरू, पोजिटिभ आउने रेटहरू पनि अझै बढिया स्थिति छ। साउन 1 गते यता हाम्रो फिभर क्लिनिकमा दर्ता भएको बिरामी आज 17 गते पौने 3 बजेसम्म 144 जना, जसमध्ये स्वास्थ्य नगरबाट आउनुभएको 8 जना हुनुहुन्थ्यो। कोरोना संक्रमणबाट जोगिने सबै नागरिकलाई सरकारले जति सक्दो छिटो खोपको व्यवस्था गर्नुपर्छ। नागरिकले पनि भिडभाडमा जाँदा मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरी कायम गर्ने र स्वास्थ्य सुरक्षामा ख्याल गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। बागलुङ बजारमा आधुनिक बस पार्क निर्माण गर्न निःशुल्क जग्गा दिएका स्थानीयहरू अहिले नगरपालिकाप्रति आक्रोशित छन्। करिब 2 दशक अघि बस पार्क निर्माणका लागि जग्गा दिएका उनीहरू खडेरीको रूपमा फिर्ता गर्ने सहमति कार्यान्वयन नभएको भन्दै आक्रोशित बनेका हुन्।
बागलुङमा बसपार्क बनाउन जग्गा दिएका स्थानीयले सम्झौता अनुसार आधुनिक घडेरी फिर्ता गर्ने सहमति वर्षौंसम्म पनि कार्यान्वयन नभएको बताएका छन्। 51 जग्गादाताले करिब 59 रोपनी जग्गा सुविधा सम्पन्न बसपार्क निर्माणका लागि उपलब्ध गराएका थिए। आधुनिक बसपार्क निर्माण गरी बाँकी रहेको 30 रोपनी जग्गा विकसित घडेरीको रूपमा जग्गादाताले पाउने सम्झौता गरेको थियो। बसपार्क वरिपरिका घडेरीहरूको रेखाङ्कन र सीमाङ्कन गरी जग्गा धनीहरूलाई हस्तान्तरण गर्ने सहमति कार्यान्वयनमा ढिलाइ भएको जग्गादाताहरूको गुनासो छ। त्यो 12 बुँदे सहमतिमा चाहिँ नि के भनिएको छ भनेदेखि 17.5 रोपनी जग्गा बसपार्क निर्माणको लागि छुट्याइयो र बाँकी रहेको जग्गा बाटोघाटो सबै चाहिँ नि बनाउने र विकसित घडेरीहरू आधुनिक हिसाबले चाहिँ उ गरेर त्यसरी चाहिँ नि नगरपालिकाले नै यसलाई चाहिँ नि बनाइदिने, जस्तो कि बाटोघाटो नाली बिजुली पानी सबैको व्यवस्था नगरपालिकाले गरिदिने भन्ने हामीहरूसँग 12 बुँदे जग्गा व्यवस्थापन समितिसँग 12 बुँदे सहमति भयो। तर जग्गा व्यवस्थापन समितिले अब आफ्नो व्यवस्था गर्यो अथवा चाहिँ आफूले उस गर्न भ्याएन। 19औं वर्षसम्म जाँदाखेरि पनि हामी चाहिँ नि एकदमै पीडित छौँ यसको लागि। र यो चाहिँ नि अहिले भन्दाखेरि यो हामीलाई यो 30 लाख रुपियाँ अहिले छुट्याएर अहिलेको यो नगर परिषदमा 1 रुपियाँ पनि नछुट्याएको हामीले पाएका छौँ र त्यो एकदमै दुखित हो। यत्रो वर्ष तपाईँको चाहिँ यहाँ लगानी गरेर त्यसलाई निरन्तरता दिनुपर्ने चाहिँ नगरपालिकाले यसलाई निरन्तरता दिएन। नगरपालिकाले जग्गा व्यवस्थापनका लागि पर्याप्त बजेट निकासा नगर्दा समस्या भएको बागलुङ नगरपालिका 4 का वडा अध्यक्ष तथा जग्गा व्यवस्थापन समितिका सचिव ध्रुव बहादुर केसीले बताउनुभयो। जग्गा व्यवस्थापन नभएसम्म बसपार्क सञ्चालनमा आउन नसक्ने उहाँको भनाइ छ। जग्गा व्यवस्थापन गरेर प्रत्येक चाहिँ जग्गादातालाई घडेरी दिने चाहिँ जुन एग्रिमेन्ट, जुन 12 बुँदे एग्रिमेन्ट हो, त्यो एग्रिमेन्टलाई ठाडै उल्लङ्घन गरिएको छ। पहिलो वर्ष 40 लाख रुपियाँ एलोकेट भयो, दोस्रो वर्ष पैसै छुट्टिएन र यो वर्ष 30 लाख रुपियाँ छुट्टिएर एउटा चाहिँ झारा टार्ने मात्र काम भएको छ र त्यो जग्गा व्यवस्थापन गरेर घडेरी फर्काउने कामका लागि नगरपालिकाले यो वर्ष त झन् अझ लाजको मर्नु छ, उदासीन देखिएको छ। किनकि यो जग्गादाताहरूले बसपार्क सिद्धिएर जाने एउटा लोनको हामीले चाहिँ ब्याज तिरै गर्ने, तर टेन्डरमा लाउनलाई त के उद्घाटन गर्न दिन सक्ने अवस्था पनि जग्गा धनीहरूबाट छैन। बागलुङ नगरपालिकाले भने यस विषयमा योजना बनिरहेको जनाएको छ। बागलुङ नगरपालिकाले यसै वर्ष जग्गा व्यवस्थापनका लागि प्रदेशमा बजेट माग गरेको भए पनि प्रदेशबाट बजेट विनियोजन नभएकाले समस्या भएको बागलुङ नगरपालिकाले जनाएको छ। 2.5 करोड रुपियाँ चाहिँ माग गरिएको थियो। विडम्बना हामीले मागेको चिजमा चाहिँ पैसा आएन, तर नमागेको चिजमा चाहिँ डबलतिरबाट पैसा आएको हुनाले अहिले तत्काल त्यहाँ काम गर्नको लागि स्रोतको सुनिश्चितता कन्फर्म भइसकेका छैन। यद्यपि अब नगरपालिकाले कतैबाट चाहिँ जग्गा व्यवस्थापनको लागि बजेट सुनिश्चितता गर्यो भने त्यहाँ बाँकी रहेको कामहरू सम्पन्न गरेर यो आर्थिक वर्षको अन्त्यमा सम्पूर्ण चाहिँ जग्गा दाताहरूलाई जग्गा चाहिँ किता कार्ड अनुसार व्यवस्थापन गरेर फिर्ता गराउने नगरपालिकाको आयोजना अन्तर्गत कामहरू अगाडि बढ्नेछ। बसपार्क निर्माणका लागि आशिष सेवा जेबीले विक्रमसभा 2076 साल कार्तिक 27 गते काम सक्ने गरी जिम्मेवारी लिएको थियो। तेस्रो पटक 2078 वैशाख 25 गतेसम्म म्याद थप गरिएकोमा बसपार्क कालोपत्रीकै काम सके पनि जग्गा व्यवस्थापनको काम हुन सकेको छैन। आधुनिक बस पार्क निर्माणपछि कम्तीमा 60वटा बस पार्किङ गर्न सकिने र साना सवारी साधनका लागि समेत सहज पार्किङको व्यवस्था हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। नुवाकोटको विदुर नगरपालिकामा नेपाली काङ्ग्रेसले तोडफोड गरेको छ। नेपाली काङ्ग्रेस विदुर वडा नम्बर 13 को इकाइ समितिले आयोजना गरेको भ्रष्टाचार विरुद्धको आन्दोलन अन्तर्गत तोडफोड गरिएको हो। विदुर नगरपालिकामा ताला लगाउन खोज्दा प्रहरीले ताला लगाउन रोकेपछि काङ्ग्रेस कार्यकर्ताले तोडफोड गरेका हुन्। वडा 13 मा संघीय सरकारबाट विनियोजित भएको सुन्तला र कागती प्याकेट क्षेत्रको लागि छुट्याइएको जेटमा अनियमितता भएको भन्दै काङ्ग्रेसले ध्यानाकर्षण गराउँदै आएको थियो। नगरपालिकाको कार्यालयमा तोडफोड भएको भन्दै विदुर नगरपालिकाले निन्दनीय घटना भएको भन्दै आपत्ति जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। डडेलधुरा जिल्ला सदरमुकाम अमरगढी नगरपालिका 7 पोखरा क्षेत्रका स्थानीयले खानेपानीको अभाव झेल्दै आइरहेका छन्। पोखरा क्षेत्रका करिब 2 दशक पहिले सीमित घरधुरीलाई लक्षित गरी खानेपानी वितरण गर्दै आए पनि पछिल्लो समय बजार क्षेत्रमा बसोबास विस्तार भएसँगै खानेपानीको समस्या बढ्दै गएको हो। डडेलधुरा जिल्लाको सदरमुकाम अमरगढी नगरपालिका 7 पोखरा क्षेत्रका स्थानीय खानेपानीको अभावका कारण नौला, रौटा, पँधेराबाट खानेपानीको जोहो गर्न बाध्य छन्। साँझ र बिहान गरी दिनमा 2 घण्टा मात्रै धारामा खानेपानी आउने र त्यसले दैनिक आपूर्ति नहुने भएसँगै दूषित पानीको जोहो गर्न बाध्य भएका हुन्। खानेपानीको अभावका कारण पोखरा क्षेत्रका दर्जन बढी गाउँका स्थानीयलाई गाई गोरुहरूलाई पनि पानी खुवाउनका साथै सरसफाई गर्न समेत समस्या छ। अब एक धारामा 10-12 माउ खानेछौँ, 20-25 माउ छौँ कसै धारामी खानालाई समस्या हुन्छ। यो 2 भाँडा भद्दालाई हुन्छ हुँदैन खालि त्यही हामीले नआला यहाँ आउनु पर्छ। बढी त दूषितै बढ्यो भने अब त्यो फोहोर आउँछ के आउँछ। यो पानी अब उसेर शुद्धै सर्नु कसैले नरिआएको थिएन होइन त उसेर अब हामी शुद्धै हुर्केर आउनु अब फुट्ने पानी आफ्नो नआलाको यो पानी खानुहुन्छ। खानेपानीको समस्या छ सर। अब चैत वैशाखमा पानी आउँछ त्यसले धमिलो त हुँदैन तर पानी आउँदैन। 2टा इन्टराम 2टा बिहान र साँझ मिलन्छन्। अब हुँदैन खानालाई मात्र ठिक हुन्छ न त लुगा कपडा धुनलाई हुन्छ न त नुहाउनलाई हुन्छ। केही हुँदैन पानीको धेरै समस्या छ। अब गर्मी के अरे बरिखामा यहाँ देवताको नुहालो भन्छन्, यहाँ शुद्ध भन्छन्। देवी देवताको पहिले बनाएको नुहालो हुनाले यहीँ आउँछन्। यता नगरपालिकाले भने पानीको समस्या रहेको भन्दै त्यसका लागि आफूहरूले खानेपानी योजना अगाडि सारेको बताएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको 1 करोड 25 लाख रुपैयाँ र बाँकी जनश्रमदान स्थानीय सरकार र संघीय सरकारको गरी 2 करोड 45 लाख रुपैयाँको लागतमा खानेपानी योजना निर्माण अन्तिम चरणमा पुगेको अमरगढी नगरपालिका 7 का वडा अध्यक्ष खड्ग बोहराले जानकारी दिनुभयो। वास्तविक खानेपानीको समस्या त समस्या नै छ। हामीले अहिले भर्खरै अमरगढी नगरपालिका र आरपीबाट हामीले 2 करोड 45 लाखको योजना सुचारू 613वटा प्राइभेट धारा छन्। त्यसमा हामीले यसपालिको 18वटा टङ्की नयाँ बनाएको के पर्याप्त टङ्की हामीसँग पुरानो थियो। टङ्कीहरू बस्ती बस्तीमा बनाएका छौँ। पानी टङ्कीमा हाल्नु बाँकी छ। योजना अलिकति धारा बन्नु बाँकी छ। त्यो धारा बनिसकेपछि 613 धारामा पानी चालू हुन्छ। अहिले तत्कालका लागि नागरिकलाई केही असहज भएको छ। हिउँद र गर्मीयाममा खोलामा पानी कम हुनाले धारामा पानी नपुग्ने, बर्खायाममा धारामा पानी आए पनि फोहोर आउने हुँदा पानीकै लागि घण्टौं समय खर्चिन पर्ने स्थानीयको गुनासो छ। यसरी पानीकै लागि समय खर्चिनु पर्ने बाध्यता कहिले हट्ला र आयोजना कहिले पूरा होला भन्ने पर्खाइलाई स्थानीय निकायले समयमा नै पूरा गरिदिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। दार्चुलामा भारतीय सुरक्षा बलको दादागिरी विरुद्ध नेपालमा विरोध प्रदर्शन। भारतीय ज्यादती विरुद्ध नेताहरू लाचार हुँदा स्वाभिमानी नेपाली पीडामा। राष्ट्रिय सभामा दार्चुला काण्डका सम्बन्धमा गृहमन्त्री बालकृष्ण खाँडमाथि प्रश्न। छानबिन समितिको प्रतिवेदन अनुसार अघि बढ्ने खाँडको आश्वासन। पार्टीलाई नयाँ गति दिएर अगाडि बढ्ने नेकपा एमालेको निर्णय। देशका 6743 वटै वडामा वडा स्तरीय अधिवेशन र पालिकाहरूमा पालिका स्तरीय अधिवेशन गर्ने। कर्णाली प्रदेशका 4 जना एमाले सांसद पदमुक्त। एमाले अध्यक्ष केपी ओलीले दिएको भ्याकेट निवेदनमा सुनवाई गर्दै सर्वोच्चद्वारा यसअघिको अन्तरिम आदेश खारेज। लुम्बिनीका विपक्षी गठबन्धनद्वारा बहुमतको सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुखसँग माग। 41 सांसदले बुझाए हस्ताक्षर। मुख्यमन्त्री पोखरेलको पद धरापमा। अफगानिस्तानको कान्दाहार विमानस्थलमा तालिबानी विद्रोहीको रकेट हमला। सम्पूर्ण हवाई उडानहरू रद्द, 100 यात्रु अलपत्र।
र जापानमा जारी ओलम्पिकमा 29 स्वर्ण जित्दै चीन पहिलो स्थानमा कायमै दोस्रो स्थानमा रहेको अमेरिकाले 22 र आयोजक जापान 17 स्वर्ण सहित तेस्रो स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।